तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अन्ततः कांग्रेसका धेरैजसो केन्द्रीय सदस्य गठबन्धन सहित चुनावमा जाने पक्षमा नेकपा एमालेलाई लाग्यो निकै ठूलो धक्का। चिनिया विदेश मन्त्री वाङ यी स्वदेश फिर्ता। कस्तो होला कांग्रेसको चुनावी तालमेलको मोडल? नेपाल चीन बीचको यस्तो सम्बन्ध? चिनिया विदेश मन्त्रीको भ्रमणमा BRI बारे किन मौन बस्यो सरकार? नेपाल चीन सम्बन्धको चिनिया विदेश मन्त्री भन्छन्, नेपालमा भू राजनीतिक चलखेलको प्रयास भए हामीलाई स्वीकार्य हुने छैन। निर्वाचन आयोगले सत्ताधारी दललाई फाइदा पुग्ने गरी मतपत्रको रङ बदलेको ओलीको आरोप। स्थानीय निर्वाचन खोटाङमा दर्ता भई 13 दल। स्थानीय कमिटी बैठक। निर्वाचन आयोग एमाले विरुद्ध सत्ता गठबन्धनसँग सेटिङमा रहेको आशंका। यी हुन् नेकपा एमाले चिनिया विदेश मन्त्रीसँग उठाएका आधा दर्जन भन्दा विषय। स्थानीय तहको निर्वाचनको कार्ययोजना बनाउन स्थायी कमिटी बैठकमा छलफल गर्यो नेकपा एमाले। के छन् त एजेन्डा? चिनिया विदेश मन्त्रीको 3 दिने भ्रमणका 3 सन्देश यस्ता। फर्के हिमालपारीका पाहुना। चिनिया विदेश मन्त्री वाङ यीको अचानकको भारत यात्राको भूराजनीतिक पराकम्प यस्तो। र चिनिया विदेश मन्त्रीले गरे अमेरिका झस्किने गरी नेपाललाई सहयोग। 11 अर्ब तत्कालै अनुदान दिने। BRI लगायत परियोजना कार्यान्वयनको पहल गर्न चीनलाई नेकपा माओवादी केन्द्रको अनुरोध। अब हेर्नुहोस् पुरा समाचार। दर्शकहरूमा नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचन सँगसँगै अन्ततः नेपाली कांग्रेस गठबन्धनका साथ निर्वाचनमा जाने तयारीमा जुट्ने भएको छ। केही शीर्ष नेताहरूले गठबन्धन गरेर जाने पक्षमा थिएनन् भने उता माओवादी र नेकपा एमाले मिल्ने संकेत देखिएपछि प्रधानमन्त्री देउबा तर्सिए। साथै आफू मुनिका नेताहरूलाई माओवादी र एमाले मिल्ने संकेत देखिएको भन्दै गठबन्धन गरेर जान अनुरोध गरेका थिए। त्यससाथै तल्लो स्तरका नेताहरू पनि गठबन्धन गरेर जाने पक्षमा उभिएका छन्। अब भने नेकपा एमालेलाई स्थानीय तहको निर्वाचन जित्न पक्कै पनि फलामको चिउरा चपाउनु पर्नेछ। कसले मार्ला बाजी त्यो आगामी निर्वाचनले बताउनेछ। तपाईलाई के लाग्छ, के निर्वाचनमा नेकपा एमालेले बाजी मार्ला? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एमाले स्थायी कमिटी बैठक सुरु भएको छ। बैठकको सुरुमै अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका छन्। महाराजगञ्ज स्थित रोयल दरबार रेस्टोरो एन्ड भेन्यूमा भइरहेको बैठकमा अध्यक्ष ओलीले गत स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरमा भएको पुनः निर्वाचन सम्झाउँदै निर्वाचन आयोगप्रति आशंका व्यक्त गरेका छन्। उनले निर्वाचन आयोगबाट विगतदेखि नै नेकपा एमाले पीडित रहेको बताउँदै मतपत्र च्यातेर नेकपा एमालेलाई हराउँदा समेत एमाले विरुद्ध फैसला आएको बताउँदै अहिले पनि एमाले विरुद्ध निर्वाचन आयोगले सरकारको सेटिङमा काम गरिरहेको आरोप लगाएका छन्। उम्मेदवारी मनोनयन 2 दिन किन गरियो भन्दै ओलीले एमालेले निष्कासन गरेका व्यक्तिलाई मान्यता दिएर पार्टी दर्ता गर्ने जस्ता क्रियाकलापलाई आयोगले दिएको मान्यता एमालेले सामान्य रूपमा नलिने बताएका छन्। ओलीले भने अहिले मतपत्रको रङ बदल्न एमाले विरुद्ध निर्वाचन आयोगले सेटिङ युक्त काम गरिरहेको छ। दलहरूसँग छलफल नगरी यस्तो निर्णय गर्न मिल्दैन, तर निर्वाचन आयोग अटेर ढङ्गले अगाडि बढेकाले हामीले निर्वाचन आयोगको निष्पक्षतामाथि प्रश्न उठाउने ठाउँ देखिएको छ। बैठकमा आसन्न निर्वाचन दलीय गठबन्धन लगायत समसामयिक विषयमा छलफल चलिरहेको छ। गत हप्ता पोलिटी ब्युरो र केन्द्रीय कमिटीको बैठकले गरेका निर्णयका विषयमा पनि स्थायी कमिटी बैठकमा थप छलफल हुने जानकारी आएको छ। दर्शकबिन त्यसैगरी नेपाली कांग्रेसभित्र आगामी स्थानीय तहको चुनावमा गठबन्धन सहित जाने वा एक्लै लड्ने भन्ने बहस जारी रहेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउबा गठबन्धन सहित चुनाव लड्ने मनस्थितिमा छन् भने संस्थापन इतर समूहका नेता शेखर कोइराला एक्लै चुनाव लड्नुपर्ने अडानमा उभिएका छन्। सरकार सञ्चालनमा सहयोग गर्न गठित उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक समेत रहेका पार्टीका अर्का नेता रामचन्द्र पौडेलले पनि चुनावसम्मै गठबन्धन कायम रहने बताउँदै आइरहेका छन्। सभापति
देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सत्ता गठबन्धनका दलहरूले चुनावी तालमेल गर्ने डरले काङ्ग्रेसलाई गठबन्धनसहित चुनावमा जाने अभिव्यक्ति दिएको राजनीति विरुद्धमा चर्चा चल्न थालेको छ। विशेष गरी माओवादी केन्द्रले नेकपा एमालेसँग चुनावी तालमेल गर्दा काङ्ग्रेसलाई देशैभरि क्षति हुने त्रास काङ्ग्रेसमा देखिएको छ। सही चुनावी अङ्क गणितको लेखाजोखा गरेर देउवाले चुनावी गठबन्धन आवश्यक ठानेको उनी निकट नेताहरूले बताएका छन्। नेता कोइरालाले भने काङ्ग्रेस आफैमा शक्तिशाली पार्टी भएकाले अन्य दलहरूको साथ आवश्यक ठानेका छैनन्। कोइरालाले चुनावमा माओवादी अध्यक्ष प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओलीसँग मिल्न दिने भए देऊ भनेर देउवासँग प्रस्ताव पनि गरेका थिए। केन्द्रीय सदस्य ध्यान गोविन्द रञ्जितले केन्द्रदेखि स्थानीय तहसम्म चुनावी तालमेल आवश्यक रहेको बताएका छन्। काङ्ग्रेस पहिलो पार्टी बनेर देश हाँक्न पनि चुनावी गठबन्धन आवश्यक रहेको उनको भनाइ छ। यद्यपि पार्टीको चुनावी प्रचार अभियानमा खटिएका प्रतिनिधिको रिपोर्टको आधारमा निर्णय लिनु राम्रो हुने उनले बताएका छन्। तर अहिले राजनीतिक माहौल हेर्दा गठबन्धनसहित चुनावमा जाँदा राम्रो हुने उनले बताएका हुन्। दर्शकबिन यति बेला नेपालमा अमेरिकी र चिनिया चासो एकसाथ बढ्दै गएको छ। दुवै देश नेपाल मामलामा प्रभाव बढाउने प्रतिस्पर्धामा जुटेका छन्। पछिल्लो समय अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण बाक्लिएको छ। एमसीसी पारित भएपछि उत्साही अमेरिकाले नेपालमा आफ्नो दरिलो उपस्थिति देखाउन थालेको छ। अमेरिकी प्रभाव बढे लगतै चीनको सक्रियता पनि बढ्दै गएको छ। चिनिया विदेश मन्त्री वाङ यी 2 दिने भ्रमणमा 12 चैत्रमा आएका थिए। उनले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। वाङ नेपाल आएकै दिन अमेरिकी राजदूत र्यान्डीबेरी बालुवाटार पुगे। उनले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरे। वाङ आएकै दिन सुरुमै बेरी गएर देउवालाई भेट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बेरीले भेट्नु र प्रधानमन्त्री देउवाले बीआरआई बढाउनेमा खासै चासो नदेखाउनुलाई संयोग मात्र होइन भन्न थालिएको छ। देउवाले ऋणका रूपमा नभई अनुदान मात्र लिने भन्दै बीआरआई अगाडि बढाउने तर्फ चासो नदेखाएपछि चीनले गम्भीर रूपमा लिएको बुझिएको छ। यसैगरी वाङ नेपाल आएर 2 ठूला कम्युनिस्ट पार्टीका अध्यक्षहरूलाई भेटवार्ता गरेका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छुट्टा छुट्टै भेटेका हुन्। पहिले ओलीलाई भेटे लगतै प्रचण्डलाई भेटेका वाङले वामपन्थी एकतामा जोड दिएको पनि बुझिएको छ। नेपालको 3 दिने भ्रमण सकेर चिनिया राज्य परिषद सदस्य एवं विदेश मन्त्री वाङ यी आफ्नो देश चीन फर्किएका छन्। शुक्रबार नेपाल आएका वाङ आइतबार दिउँसो चीन फर्किएका हुन्। वाङलाई परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलले विमानस्थलबाट विदाई गरेका छन्। वाङको 3 दिने भ्रमणका क्रममा नेपाल र चीनबीच 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। शनिबार सिंहदरबारमा भएको प्रतिनिधिमण्डल स्तरीय वार्ताका क्रममा 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपाल र चीनबीच आर्थिक तथा प्राविधिक सहयोग, प्रसारण लाइनको सभ्यता अध्ययन, चिनिया स्वास्थ्यकर्मीको टोलीले नेपालमा सेवा प्रवाह गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। यस्तै खोप हस्तान्तरण र मर्मत सम्भार स्तरोन्नति गरिएको अरण्यको राजमार्ग हस्तान्तरण एवं घाँस निर्यात लगायत समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। त्यसैगरी यता भने पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीले एमाले पार्टी कब्जा गरेको आरोप लगाएका छन्। एकीकृत समाजवादीले तमगासमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमाले पार्टी आफूहरूले बनाएको तर केपी ओलीले कब्जा गरेको आरोप लगाएका हुन्। उनले भने नेकपा एमाले बनाउने मूल नेता म हुँ, केपी ओलीले पार्टी कब्जा मात्रै गरेका हुन्। ओलीले पार्टीमा सम्पूर्ण जीवन लगाएका नेताहरूलाई अपमान गरेको आरोप लगाएका छन्। अध्यक्ष नेपालले आउने चुनावमा ओलीलाई धुलो चटाउने दाबी गरेका छन्। नेता नेपालले आउने चुनावबाट ओलीलाई ओडामा पालिकामा धुलो चटाउने ठकुवा गरेका हुन्। ओलीकै अहंकारकै कारण दुईटैको सरकार केन्द्रबाट प्रदेशबाट निकालियो। केपी ओलीले षड्यन्त्र गरेर पार्टी फुटाएको आरोप लगाउँदै नेता नेपालले आफूहरूले विद्रोह गर्नु परेको बताएका छन्। उनले केपी सत्ता र शक्तिमा रहँदा निरङ्कुश प्रवृत्ति देखाएका कारण गठबन्धनकै माध्यमबाट निरङ्कुश प्रवृत्तिको विरुद्ध लड्ने बताएका छन्। संसद भङ्ग गरेर जनताको विश्वासमाथि कोठराघात गरेको बताउँदै उनले ओली प्रवृत्ति विरुद्ध विद्रोह गरेको उल्लेख गरेका हुन्। नेता नेपालले पार्टी योगदान गरेको नेताहरूलाई मिलेर साथमा लिएर गएको भए अहिलेको अवस्था नआउने स्मरण समेत गराएका छन्।